दर्शकवृन्द नमस्कार हामी एउटा विशेष संवादको साथमा उपस्थित भएका छौँ तपाईँ हामीलाई थाहा छ केही समय यता धरान उपमहानगरपालिका वडा नम्बर 14 स्थित विजयपुरमा निर्माण भएको जहाँ गोपाल मन्दिर छ त्यो सँगै त्यसको 50-60 मिटरको दूरीमा त्यहाँ एउटा चर्च पनि स्थापना भएको छ मन्दिर र चर्चको विषयलाई लिएर अहिले सामाजिक सञ्जालमा निकै आलोचना भइराखेको हामीले थाहा गरिराखेका छौँ यसै विषयमा केन्द्रित रहेर आज हामी एकजना अगुवासँग हामी संवाद गर्दैछौँ आज हामीसँग यो संवादमा हुनुहुन्छ धरान इसाई समाजको संयोजकत्वमा एउटा वार्ता समिति गठन भएको छ उक्त वार्ता समितिको प्रवक्ता हुनुहुन्छ आज हामीसँग उहाँ एनसिएफ नेपालको केन्द्रीय कोषाध्यक्ष पनि हुनुहुन्छ रेभरेन्ड पास्टर हिमाल राई आज हामी उहाँसँग यो पछिल्लो चर्च र मन्दिरको विषयलाई लिएर जसरी सतहमा खालको आलोचना भइराखेका छ यो विषयलाई उहाँले नजिकबाट त्यहीँ बसेर निहालिराख्नु भएको छ बारम्बार त्यहाँका मेयर हर्क साम्बाङज्यूसँग गएर पनि दुवै पक्ष उहाँले विशेष गरी चर्चको प्रतिनिधित्व गर्दै प्रवक्ताको रूपमा उहाँ प्रस्तुत पनि हुनुभयो र उहाँले यो विषयलाई लिएर उहाँले आफ्ना अभिव्यक्तिहरू पनि आम सञ्चार माध्यममा प्रकाशन र प्रसारण गरिसक्नु भएको छ तिनी व्यक्तित्व रेभरेन्ड हिमाल जोसेफ राईज्यूसँग हामी संवाद गर्दैछौँ यहाँलाई स्वागत छ हुन्छ धन्यवाद अहिले यो तात्तातो विषय छ तपाईँ त धरानकै हुनुहुन्छ धरानभाषी हुनुहुन्छ त्यसैमा पनि तपाईँ एनसिएफ नेपालको केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ जो चाहिँ नेपाली कृषि इतिहासको पहिलो अभिभावक एउटा संस्था पनि हो होइन 60 वर्ष क्रस भयो 63 वर्षको इतिहास छ त्यो सँगसँगै धरान इसाई समाजले गठन गरेको वार्ता समितिको तपाईँ प्रवक्ता पनि हजुर पछिल्लो घटनाक्रम बताइदिनुहोस् हजुर वास्तवमा त्यो घटनाको वास्तविकता के हो चर्च र मन्दिरको विषयलाई जसरी अहिले आलोचना भइरहेको छ हजुर खास यो विषय त्यति ठुलो विषय धरानको लागि थिएन र होइन पनि किनभने धरान चाहिँ धरानको विशेषता नै बहुजातीय बहुभाषी बहुधार्मिक र विभिन्न चाहिँ स्थानहरूबाट त्यहाँ प्रवासमा त्यहाँ प्रवास एक किसिमको आन्तरिक प्रवासीहरू बस्ने त्यहाँको त्यो एउटा विशेषता सबै घुलमिल भएर बस्ने विशेषता हो तर यो अहिलेको गोपाल मन्दिर र चर्चको बारेमा जुन साथीहरूले कुरा उठाइरहनु भएको छ यो साथीहरूले चाहिँ देखाउँदाखेरि यो धार्मिक देखाउनु भएको छ तर यसको अन्तर्य चाहिँ राजनीतिक कुरा नै हो र यो चाहिँ जब म चर्च बनिसक्यो चर्च बनिसक्यो होली ट्रिनिटी बिलिभर्स चर्च होली ट्रिनिटी इस्टर्न बिलिभर्स चर्च र यो निर्माण भइसकेपछि चाहिँ उद्घाटनको 2 दिन अगाडि चाहिँदेखि यो अलिकति चाहिँ चलखेल भयो विशेषतः त्यो समयमा एकजना भनौँ राजनैतिक पार्टी जो चाहिँ धार्मिक कुराहरू पनि उठाइरहनु भएको छ उहाँको नगरको राम्रै पोस्ट हो गर्ने उहाँले फोन गर्नुभयो मलाई चिन्जानको नाताले दाइ त्यहाँ चर्च यसरी बनिएको रहेछ त्यो चाहिँ उद्घाटन हुँदैरहेछ तपाईँ त्यो उद्घाटन चाहिँ रोक्नुहोस् होइन भनेदेखि डोजर ल्याएर भत्काउने कुराहरू यसरी हुँदैछ यहाँमा यसरी भनेर अलिकति धम्कीपूर्ण तरिकाले कल आयो मलाई पनि अनि त्यहाँ फादरलाई पनि स्थानीय फादरलाई र त्यहाँ उहाँहरू भेट्नै जानुभएछ त्यहाँनिर त्यस पछाडि मैले के भने संविधान भाग 3 धारा 26(1)ले धार्मिक स्वतन्त्रता सम्बन्धी महलमा चाहिँ यो बहुजाति बहुभाषी बहुधार्मिक सबैलाई चाहिँ अधिकार धार्मिक स्वतन्त्रता छ प्रस्तावनामै धार्मिक चाहिँ स्वतन्त्रता सहितको धर्मनिरपेक्षता छ र राष्ट्रको परिभाषा त्यसमा समानताको परिभाषा पनि त्यो कुरा छ त्यस कारण तपाईँले जे बोल्दै हुनुहुन्छ त्यो चाहिँ गैर संवैधानिक र गैर कानुनी हो तपाईँहरू जस्तो जिम्मेवार पार्टीको व्यक्तिले यस्तो कुरा बोल्न चाहिँ ठिक हुँदैन त्यस कारण तपाईँहरूले यसमा चाहिँ सहयोग गर्नुपर्छ भनेपछि त्यसको 2 दिन पछाडि चाहिँ मण्डली भवन उद्घाटन एकदमै असल तरिकाले भव्य तरिकाले भयो र त्यो भइसक्यो हजुर म सहभागी समुद्घाटन कार्यक्रममा सहभागी भएको थिएँ र त्यहाँ एकदमै स्वादपूर्ण वातावरणले एकदम राम्रो तरिकाले त्यो समुद्घाटन कार्यक्रम भयो त्यस पछाडि चाहिँ गोपाल मन्दिरको पुजारी र त्यहाँका जो स्थानीय मन्दिर व्यवस्थापन समितिको अध्यक्षसँग चाहिँ हाम्रो इस्टर्न बिलिभर्स होली ट्रिनिटी इस्टर्न बिलिभर्स चर्चको स्थानीय
फादरहरूले चाहिँ उहाँहरूसँग पहिला नै मौखिक सहमति चाहिँ लिइसक्नु भएको थियो. हामीले यहाँ चाहिँ अब चर्च बनाउँदा हुन्छ कि हुँदैन, यो चर्च बनाउनु तपाईँलाई असर पर्ने हो कि भन्दाखेरि उहाँहरूले चर्च बनाउनुभन्दा अगाडि अगाडि नै हजुर मौखिक सहमति पनि एक किसिमको स्वादपूर्ण वातावरण पनि एक आपसमा सहयोग गरिरहेको अहिलेसम्म पनि गरिरहेको. इभन चर्च बनाउँदाखेरि पनि मन्दिरकाहरूले पनि सहयोग गर्नु सहयोग गर्नुहुन्छ उहाँहरूले पनि, र मन्दिरमा केही समस्या आउँदाखेरि चर्चका सहयोग गरिरहेको हामीले हो त्यो सहयोग गरेको. अब मन्दिरकोमा त्यहाँ पानी नहुँदाखेरि हाम्रो यतातिर पानी भयो, त्यस कारण हाम्रो पानी धेरै हुँदा उहाँहरूलाई पानी प्रदान गर्यो. अनि त्यस पछाडि फेरि हाम्रो यता ऊ हुँदाखेरि होइन अप्ठ्यारो हुँदा उहाँहरूले सहायता गर्नुभयो. फेरि उहाँहरूको पानी ट्याङ्कीहरू चाहिँ त्यो अब चुइँदाखेरि यताबाट नै बालुवा सिमेन्ट लिएर गएर उहाँहरूले त्यो गर्नुभएको. अर्को कुरो के छ भने त्यहाँको सरसफाइमा पनि, मन्दिर सरसफाइमा पनि यता मण्डलीको चाहिँ विश्वासीहरूले चाहिँ गएर सरसफाइमा त्यहाँ वृक्षारोपण पनि गरिदिनु. त्यहाँको स्थानीय त सौहार्दपूर्ण वातावरण छ त्यहाँ, तर बाहिर जो राजनीतिक अभिष्ट पुरा गर्ने जो सोचाइ भएका त्यो एउटा कुत्सित षड्यन्त्र भएको व्यक्तिहरूले चाहिँ यो चाहिँ उहाँहरूले विजयपुर क्षेत्र धार्मिक संरक्षण समन्वय समिति भनेर गठन गर्नुभएछ रातारात. अनि त्यस पछाडि उहाँहरूले ज्ञापन पत्र दिनुभयो धरानको महानगरपालिकाको मेयर साहबलाई. हामीले सामाजिक सञ्जाल मार्फत र सञ्चार मार्फत हामीले थाहा पायौँ. त्यसको लगतै हामीले केही समयसम्ममा त्यो कुराहरू हामीलाई पनि केही जानकारी आउँछ भन्ने त जानकारी कहीँ कतैबाट त्यस्तो आएन. तर हामीले त्यो आएपछि चाहिँ असार 29 गते हामीले ध्यानाकर्षण पत्र हामीले दिउँ. यसो सुन्नमा यसो आएको छ मेयर साहबलाई, यो चाहिँ नेपालको प्रस्तावनामै र नेपालको संविधानले नै प्रदत्तमै उल्लेख प्रदत्त अधिकार हो. त्यसकारण संवैधानिक कुराहरू मा चाहिँ संविधानको संरक्षण गर्ने दायित्व चाहिँ न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका तिनैवटा जो हाम्रो व्यवस्था छ देशको तिनै तहले चाहिँ यसको संविधानभन्दा माथि संविधानको सर्वोच्चतामा रहेर संविधानभन्दा माथि कोही पनि छैन. त्यसकारण यो कुरा चाहिँ हामीलाई प्रदत्त अधिकारको प्रत्याभूति होस् र हामीले स्वादपूर्ण वातावरणमा निर्भयतापूर्वक स्वतन्त्रतापूर्वक हामीले सङ्गति गर्न पाऊँ भनेर हामीले ध्यानाकर्षण दिउँ. र असार 31 गते आइतबारको दिन उहाँले हामीलाई बोलाउनु भयो, दुवै पक्षलाई बोलाउनु भयो र दुवै पक्ष हामी बस्यौँ. बसेपछि उहाँहरूको दुईवटा माग हामीले नगर प्रमुखले बोलाउनु भयो मेयर हजुर मेयर साहब सम्पर्कले हजुर दुवै पक्ष वार्ताको लागि त्यहाँ हजुर हामी गयौँ. दुवै पक्ष सोसियल मिडियामा पनि हामीले हेर्यौँ होइन, सोसियल मिडिया पनि छ हजुर. त्यो त उहाँहरूको मेयर साहबकोमा कुनै पनि कार्यक्रमहरू हुन्छ भनेदेखि उहाँहरूको मिटिङ सबै कुराहरू मेन मेन कुराहरू चाहिँ लाइभ नै हुन्छ है. त्यहाँनिर त्यो काहीँ लुकाउनु पर्ने, छिपाउनु पर्ने त्यस्तो उहाँ त्यहाँ चाहिँ उहाँले त्यो व्यवस्था गर्नुभएको छ. त हजुरहरूले देखिरहनु भएको छ होइन, नगरपालिका सञ्चालन गर्दा पनि लाइभ नै आउँछ र इस्युजहरूमा मेन मेन इस्युजहरूमा उहाँले लाइभ गर्नु. त्यस कारण हामी जाँदाखेरि त्यहाँ लगभग 8-10 चाहिँ सञ्चार माध्यमहरू हुनुहुन्थ्यो. अनि साथीहरूले उहाँहरूले भन्नुभयो लाइभ किन गर्ने भन्नुभयो. अनि हामीले भन्यौँ अब जे सत्य छ लाइभ गर्नु कुनै आपत्ति छैन, आपत्ति छैन. हामीलाई चाहिँ जे बोल्छौँ सत्य बोल्छौँ, गल्ती भएछ हामी स्वीकार गर्छौँ भन्यो. त्यसमा उहाँहरूले चाहिँ उहाँहरूको कुरा राख्नुभयो, चर्च चाहिँ तुरन्त स्थानान्तर हुनुपर्छ, मन्दिरको अगाडि किन बनाउनु भयो भन्ने तरिकाले. दोस्रो कुरो चाहिँ 14 वडाभरि चाहिँ कुनै पनि चर्च चाहिँ बनाउनु पाइँदैन भन्ने तरिकाले. र हामीले भन्यौँ यो चाहिँ गैर संवैधानिक गैर कानुनी कुरा हो, काहीँ कानुनमा लेखिएको छ भने देखाउनुहोस्, यो गैर संवैधानिक कुरा हो. हाम्रो आफ्नो निजी जग्गामा 28 पछाडि यो निर्माण भएको हो. त्यस कारण हामीले निर्भयतापूर्वक स्वतन्त्रतापूर्वक हामीले प्रार्थना गर्ने सङ्गति गर्ने चाहिँ त्यो अवसर तपाईँहरूले दिनुपर्छ. अरू व्यवस्थापनका कुराहरू छ भने हामी चाहिँ नै त्यो मान्ने तयार छौँ भनेर भने स्वादपूर्ण भयो. अनि त्यो त्यतिखेर चाहिँ उहाँको संयोजक जुद्ध लोहनीको अनुपस्थिति थियो. अनि हामीले भन्यौँ उहाँको संयोजक आइसकेपछि फेरि बसौँ र त्यतिखेर मेयर साहबले दुवैजनालाई सम्झाउनु भयो होइन, तपाईँ दुवै थरी चाहिँ मेरो लागि बराबर हो होइन, दुवै थरी चाहिँ नै मेरो लागि चाहिँ समान हो र धर्म फेरि मेरो लागि सबै समान हो. त्यस हिसाबले मैले यो मैले त्यो म भन्दिनँ र न्याय गर्ने न्यायाधीश म पनि म होइन, न्याय नगरपालिकाले काम गर्ने हो, न्याय गर्ने न्यायपालिका छ. त्यसै मैले सामञ्जस्य सहजीकरण गर्ने हो र यदि तपाईँहरू मिल्नु भएन भनेदेखि चाहिँ
तपाईहरुको निम्ति चाहिँ हैन उहाँले शब्द छ अंग्रेजी शब्द चलाउनु भयो हैन तपाईहरुसँग चाहिँ अर्को नेक्स्ट डोर चाहिँ रहन्छ तपाईहरु जान सक्नुहुन्छ भन्नेको उहाँले अदालततिर मा जान सक्नुहुन्छ भने उहाँले भन्नु भयो उहाँले त भन्ने अभिभावकले भन्ने त्यही नै हो खास त्यहाँ हिसाब तर उहाँहरुले चाहिँ फेरि त्यसको केही 3 दिन पछाडी चाहिँ विवादास्पद धर्म गुरु उहाँहरुको हिन्दू अभिहर्ता हजुर श्रीनिवास आचार्य जो 5 वर्ष अगाडि चाहिँ आफैलाई गोली आफ्नै चाहिँ आफ्नै सहयोगीमा गोली हानेर अरे खुसी नै हामी भनेर हजुर मंगोल र ईसाईहरुलाई चाहिँ भनेर त्यो प्रचार सरचारमा उहाँ जस्तो चाहिँ नि विवादास्पद धर्म गुरुहरुलाई लिएर गएर उहाँले चाहिँ धेरै चाहिँ एउटा उग्र अभिव्यक्ति दिने मेयरको विरुद्धमा पनि एकदमै अनर्गल र एकदम नीच शब्दहरु प्रयोग गर्ने उहाँ जस्तो धर्मगुरुहरुले धर्मगुरु जो हिन्दूको धर्मगुरु उहाँले त्यसरी बोल्नु नहुने हो उहाँले त्यसरी बोल्नु भयो र बोलिसकेपछि चाहिँ यो यो जुन कुराहरु छ यो कुराले चाहिँ एकदमै आकार प्रकार लियो त्यसपछि मेयर साहबले पनि आफ्नो अभिव्यक्तिहरु दिनुभयो र यो चाहिँ त्यसपछि क्रिया प्रतिक्रिया के सूचना भयो हैन भयो त्यसपछि चाहिँ यसले अब राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा यसले आकार लियो तर त्यहाँको स्थानीय जो पुजारी छ र स्थानीय पास्टर छ उहाँहरू एकदम मिलेर बस्नु भएको छ मिलेर भइरहेछ यो विडम्बना हो मैले साथीहरूलाई भने यहाँ इन्डियामा चाहिँ नि मोदीको चाहिँ राजमा इन्डियामा त दक्षिण भारतमा गयौँ तिनीहरू म बम्बईमा गयौँ दिल्लीमा गयौँ विभिन्न ठाउँमा गयौँ यहीँ चर्च छ यहीँ सटेर चाहिँ मन्दिर छ यहीँनिर मस्जिद छ इस्लाम छ होइन त्यो स्वादपूर्ण छ अब धार्मिक स्थल उहाँहरूले भन्नुभयो त सबै धर्मको त्यहाँ स्थल भयो कति असल हुन्थ्यो कति चाहिँ एउटा उदाहरण हुन्थ्यो त्यो उहाँहरूले सोच्नु भएन खास भएको यो र हाम्रो पक्षबाट एउटा कमजोर भयो हिमाल राईज्यू तपाईँले भनिरहँदाखेरि जस्तो मैले बुझ्दाखेरि त्यहाँ के होली ट्रिनिटी इस्टर्न बिलिभर्स चर्च जसरी त्यहाँ स्थापना भयो 10 वर्षको लागि उहाँहरू लिजमा लिनुभएको छ होइन त्यसमा केही प्राविधिक त्रुटि त उहाँहरूको पक्षबाट पनि भएको हामीले थाहा गऱ्यौँ जस्तो कि सम्बन्धित निकायबाट उहाँहरूले एउटा कुनै सिफारिस लिनु पर्थ्यो चर्च बनाउने भनेर त्यो चाहिँ उहाँहरूले त्यो प्रक्रिया पुरा नगरेको देखियो त्यसको लागि अहिले पनि प्रक्रियागत रूपमा अगाडि बढिराख्नु भएको छ भन्ने हामीले सुन्यौँ यसमा उहाँहरू चुक्नु भयो कि हो यो त हामीले आम रूपमै प्राविधिक गल्ती भयो स्वीकारेको हामीले सञ्चार माध्यमबाट पनि स्वीकारेको छौँ यो कुरा गरिरहँदाखेरि जस्तो त्यही मन्दिर पनि पक्कै पनि यो नौलो मन्दिर त होइन वर्षौँदेखि त्यहाँ स्थापना भएको मन्दिर हो होइन त्यसो भए गोपाल मन्दिरका पक्षहरूले अथवा धर्मगुरुहरूले जसरी चर्च त्यहाँ स्थापना नहुनु पर्थ्यो उहाँहरूले चर्चको लागि वडाबाट स्वीकृति पनि नलिनु भएको चर्च बनाउँछु भनेर त्यसमा उहाँहरूले प्रक्रिया पुरा नगर्नु भएको भन्ने एउटा आरोप पनि छ मन्दिरले पनि त्यो प्रक्रिया पुरा गरेको रहेछ धरानमा 60 भन्दा ज्यादा मन्दिरहरू छ है र देशभरि रूपमा झन्डै सानो ठुलो चाहिँ हिसाब गर्ने हो भने झन्डै 25,000 ज्यादा त मन्दिरहरू नै छ देशभरि नै 25,000 मन्दिर भएछ सानो ठुलो चाहिँ नि आफ्नो भनौँ न त्यहाँ कतिवटा ठाउँमा त आफ्नो परिवारको पनि बनाएर राखेको हुन्छ होइन बाटैको छेउमा त्यो सम्पूर्ण गर्दाखेरि त्यो चाहिँ 25,000 एराउन्ड मन्दिरहरू छन् र म उहाँहरूलाई पनि यही चाहिँ क्वेसन गर्छु यो तपाईँको सञ्चार माध्यमबाट धरानमा 60 चर्च छ 60 मन्दिर छ 60 मन्दिरमा कसले चाहिँ धरान उपमहानगरपालिकासँग अनुमति पत्र लिएको छ यसको जवाफ हामीलाई चाहियो 25,000 मन्दिरहरू छन् साना ठुला गरेर 25,000 मन्दिरमा स्थानीय सरकारबाट कतिले त्यसको अनुमति लिनुभएको छ यो त खोजीको विषय बन्ला नि अहिले हाम्रो खोजीको विषय भनेको छ हामीले त हाम्रो रूपमा स्वीकार गरेको छौँ यो हाम्रो त्रुटि भयो भनेर उहाँहरूले त्यो गुरुहरूले त्यसरी चाहिँ स्वीकार गर्न सक्नुहुन्छ त त्यही गोपाल मन्दिरकै कुरा गरौँ ती तलपट्टि अरू मन्दिरहरूसम्म त्यो नाम लिन तर यो त भोलि त खोजी त विषय त यो पनि होला नि त त्यसो हाम्रो चाहिँ नि स्थानान्तर हुनुपर्छ सञ्चालन बन्द हुनुपर्छ भन्ने तरिकाले उहाँहरूले कुरा गरिरहनु भएको छ भने त्यो पनि त कानुनमा त सबै बराबर होला नि त कानुनले त समानताको हकमा त सबै बराबर छ संविधानले त सबैलाई बराबर समान धर्म मान्न पाउने धर्मको अभ्यास गर्न पाउने आस्थाको अभ्यास गर्न पाउने अधिकार हो नैसर्गिक अधिकार प्रत्याभूत गरिदिएको छ हो त्यसकारण यो विषयमा तपाईँले भने अनुसार चाहिँ त्यसो भए गोपाल मन्दिर
त्यो आफैमा पनि जहाँ मन्दिर निर्माण भएको छ हजुर हजुर त्यो पनि एउटा प्रश्न हो कि नगरपालिकाले यसको नगरपालिकाको भवन नगरपालिका आचार संहिता हुन्छ त्यो आचार संहिताले पुरानो होस् वा नयाँ होस् पुरानो भए पनि त्यो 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 स्वीकृति लिनुपर्छ पेनल्टी जरिवाना दिएर स्वीकृति लिनुपर्छ स्वीकृति नलिएको जति पनि संरचनाहरू छ त्यो चाहिँ नगरपालिकाको ऐनअनुसार चाहिँ त्यो चाहिँ अवैध संरचना भन्छ है नगरपालिकाले त्यस्तो अवस्थामा जतिखेर पनि भत्काउन सक्छ त्यो उहाँहरूले 35 दिने म्याद दिनुहुन्छ 35 त्यो छ प्रावधान 35 दिने म्याद दिनुहुन्छ बोलाउनुहुन्छ यो अनुसार गर्नुहोस् एकैचोटि डिसमेन्टल गर्ने भत्काइहाल्ने सबै त्यो होइन उहाँले मौका दिन्थ्यो 35 दिने त्यो प्रोसेस छ सूचना कार्ड छ त्यहाँबाट बोलाउँछ यो गर्नुहोस् भन्छ होइन त्यो त छ त्यस कारण हामीले के भन्नेछौँ भन्दाखेरि ठिक छ वार्डाध्यक्षकोमा गयो वैशाख 8 गते वैशाख 10 गते दुई दिन जाँदा वार्डाध्यक्ष हुनुहुन्थ्यो कार्यवाहक अध्यक्ष हुनुहुन्थ्यो अनि त्यहाँबाट बिजुली पानी लियो अब त्यो जग्गा त अहिलेसम्म चाहिँ व्यक्तिको नाममा छ नि त चर्चको नाममा त गइसकेको छैन यो हाम्रो एउटा चाहिँ नेपाल सरकारसँगको एउटा संवैधानिक लडाइँ पनि त छ नि त संविधानले सबै चाहिँ धर्महरूलाई को चाहिँ गुठी बनाएर सञ्चालन हजुर गुठी बनाएर त्यहाँ सबै चर्च पनि छ मस्जिद पनि छ त्यहाँनिर तपाईँले संविधानमा हेर्नुभयो भने र उनीहरूलाई चाहिँ गुठीको नियम बनाएर चाहिँ त्यसो सञ्चालनको निम्ति गुठीको नियम बनाएर अथवा सरकारले त्यसरी नियमन गर्नु पर्थ्यो भन्न खोज्नु हो तर चर्चहरूलाई नियमन गर्ने अहिलेसम्म सरकारले कुनै ऐन कानुन ल्याइसकेका छैन छैन त्यो गुठीमा गुठीमा चाहिँ चर्चहरू दर्ता गर्न सक्ने प्रावधान अहिलेसम्म छैन त्यो पनि छैन जस्तो अब अरू आयोगहरू बन्यो नि त होइन अब सबैको लागि आयोग बन्यो महिला जनजाति मुस्लिम आयोग बन्यो छ होइन अरू चाहिँ तपाईँ जनजातिको लागि आयोगहरू छन् सबै आयोग छ तर एउटा क्रिस्चियन पनि त यो देशको नागरिक होइन म यो देशमा जन्मेको होइन मेरो घर म त धरानमा जन्मेको धरान नेपालभित्र पर्छ कि पर्दैन म यो देशको नागरिक हो भने संविधानले अरूलाई जति अधिकार दिन्छ मलाई त्यति अधिकारको व्यवस्था गरेको छ नि त हो यो चाहिँ सरकारले बुझ्नुपर्छ हामीले त भनेछौँ खुला खुला रूपले हामी चाहिँ सरकारको नियमित अनुसार हामी हिँड्न चाहन्छौँ तर हामी चाहिँ चर्च एउटा सामाजिक संस्था होइन यो नेपाल सरकारको रूपमा दर्ता हुन बाध्य भएका छन् नि चर्च बाध्य भयो चर्च हो एनजिओको रूपमा सामाजिक संस्थाको रूपमा सामाजिक संस्था नै होइन सामाजिक संस्थामा तपाईँले त्यहाँनिर जस्तो विधान हेर्नुभयो भनेदेखि पाउनुहुन्छ 16 वर्षदेखि माथि पुगेको जुनसुकै व्यक्ति होस् 16 वर्षदेखि माथि पुगेको व्यक्तिले त्यो संस्थाको सदस्य सदस्य हुन पाउँछ एउटा मुस्लिम संस्थामा भनौँ न मस्जिदमा एउटा हिन्दू 16 वर्ष पुग्यो त्यसले त्यहाँ सदस्य पाउँछ त पाउँदैन नि त त्यो त धार्मिक संस्था भयो त्यो त धार्मिक ऐन अन्तर्गत उसको आन्तरिक ऐन अन्तर्गत व्यवस्थापन हो गुठी भनेको यो हो नि त त्यहाँ सम्पत्ति आउँछ त्यहाँको व्यवस्थापन सञ्चालन यो त हाम्रो हामीले सरकारसँग त माग गरिरहेछौँ होइन तर त्यहाँनिर त्यो भयो त्यहाँ एउटा त्रुटि भयो त्यहाँ गयो भेटेन नभेटेपछि के भयो भन्दाखेरि अब त्यहाँनिर बर्खा लाग्यो जनश्रमदान गरेर छिछिटो सक्याउने अनि यता कन्सल्टेन्सीलाई त्यो दिनुभएको थियो के अरे नक्सा बनाउने अनि यता चाहिँ ढिलाइ भयो त्यसको प्रक्रिया हुन्छ होइन र वडाबाट सिफारिस किन लिएन भन्दाखेरि त्यो त नगर पालिकाद्वारा प्रक्रियागत हुँदै जान्छ र वडाले फेरि तपाईँको अनुमति प्रदान गर्ने होइन त्यसको छुट्टै डिपार्ट छ त्यो त वडाको वडाध्यक्षले त बुझ्नु पऱ्यो बुझ्नु भएको होला उहाँले दिने सिफारिस होइन र त्यो भएको हुनाले चाहिँ त्यहाँ चाहिँ एउटा प्राविधिक त्रुटि हो त्यसैलाई टेकेर चाहिँ उहाँहरूले यो यति यति बखडा झिकिरहनु भएको छ यदि उहाँ साँच्चै रूपले धार्मिक व्यक्तित्व हुनुहुन्छ भनेदेखि त हिन्दुत्वले त लडाइँ झगडा कुरा त गर्दैन होला नि त होइन हिन्दुत्वले त चाहिँ अर्को धर्मलाई चाहिँ को मान्छेलाई चाहिँ मान्छे नै नहुने तरिकाले व्यवहार गर्नुपर्छ भनेको त होइन होला प्रेमको कुरा हुन्छ सद्भावको कुरा हुन्छ त्यहाँ होइन तर तिनी धर्मगुरुको जुन खोल ओढेका छन् एकजना व्यक्ति होइन श्रीनिवास आचार्य तिनले पछि 12 जिल्लाबाट धरानमा पुगेर उनले लोकप्रिय मेयर हर्क साम्पाङमाथि नाना थरी गाली गलौज गरेको क्रिस्चियन समुदायलाई विशेष गरी क्रिस्चियनहरूलाई टार्गेट गरेर म क्रिस्चियनहरूलाई मारिदिन्छु यहाँबाट धपाउनुपर्छ यिनीहरूको चर्चहरू जलाउनुपर्छ यिनीहरूमाथि आक्रमण गर्नुपर्छ भनेर एकदम यो धार्मिक सहिष्णुता खलब ल्याउने अभिव्यक्ति दिनुभयो नि त होइन त्यही त विडम्बना छ अब श्रीनिवास आचार्य जस्तो व्यक्तिलाई एउटा धर्मगुरुको त्यस्तो अभिव्यक्ति हुनु अब उहाँहरूले बुझ्नुपर्ने असल पक्का हिन्दू
व्यक्ति जो छ हैन उहाँहरुले चाहिँ बुझ्नु पर्ने हो जो चाहिँ एकदमै असल हिन्दू छ हैन हिन्दुत्वले त्यसो भन्दैन हिन्दुत्वले त्यसो चाहिँ नि भन्दैन हिन्दुत्वको चाहिँ खास चाहिँ नि हिन्दू ग्रन्थमा हामीले हेरे भने बहुजन हिताय बहुजन सुखाय हैन एक सबैको हित भन्ने छ त्यसरी बोल्न कहाँ मिल्छ र तर जब सिडनीमा संस्थाले जुन अखलको अभिव्यक्ति दिए त्यसपछि यो चाहिँ अलि राजनीतिकरण भयो हैन उहाँले उहाँले त्यसलाई चाहिँ राजनीतिक रङ दिनुभयो तपाईँले त्यहाँ उहाँ स्टेटमा बोल्दै गरेर सुन्नु भने रापरपाको के अरे नेताहरूले चाहिँ यो कुरामा संसदमा कुरा उठाउनुपर्छ भन्ने तरिकाको जुन पार्टीलाई उहाँले चाहिँ बकअप गर्नुभएको थियो होइन त्यहाँ हेर्दाखेरि नै उहाँले त राजनीतिक रङ दिनुभयो नि त गुरुले त धर्म कुरा गर्ने हो नि त आफ्नो त्यो लगत्तै तपाईँलाई थाहा छ कमल थापाले पनि त अभिव्यक्ति दिए नि त होइन सोसियल मिडियामा लेखेर हो मेरो अर्को सम्बन्ध जुन खालको अभिव्यक्ति दिनुभएको छ यो विषयलाई लिएर यसमा मेरो आपत्ति छ यसरी चाहिँ एकजना मेयर चाहिँ एउटा कुनै धर्म विशेषलाई लिएर यसरी पक्ष पोषण गर्नु हुँदैन थियो भनेर त्यो सेन्समा उहाँले त्यो अभिव्यक्ति के अरे स्ट्याटस लेख्नुभयो कमल थापाले होइन सबैले तर मेयर साहबले त फेरि क्रिस्चियनहरूलाई मात्रै सपोर्ट गर्नुभएको त होइन उहाँले उहाँले यो अभिभावक भइसक पछाडि क्रिस्चियन के के हिन्दू के बौद्ध मार्गीहरू के इस्लामिकहरू सबैको एउटा हजुर सबैको अभिभावक हो नि त होइन उहाँले ती साथीहरू जो लागिरहेछन् त्यस लाग्ने मध्येमा पनि एकजना साथी चाहिँ सञ्चारकर्मी छन् प्रेस युनियनका धरानको अध्यक्ष नामले लिनुपर्छ मातृका नेपाल उहाँ चाहिँ यति एग्रेसिभ त उहाँलाई त यो धरानमा बसेर थाहा हुनुपर्ने हो नि त हर्क साम्पाङ मेयरले आजभन्दा चार महिना अगाडि पाँच महिना अगाडि कनान चर्च जो धरान सत्रमा बनिँदै थियो त्यो धरान सत्रमा बनिएको चाहिँ त्यहाँनिर चाहिँ ऐलेनी जग्गा थियो त्यो चाहिँ सर्दु कोरिडोरभित्र पर्ने रहेछ ती साथीहरूलाई थाहा भएन उनीहरूले किने अर्कोबाट दुई तिन वर्ष अगाडि किने होइन र त्यो ठाउँमा चर्च बनाउँदा बनाउँदै सूचना आयो र उहाँले गएर त त्यो चर्च त डिसमेन्टल गरिदिनु भयो किनभने त्यो त सर्दु कोरिडोरभित्र पर्थ्यो चाहिँ हामीले पनि के भन्यौँ भने त यो त स्वाभाविक स्वाभाविक हो नियम यसमा भएन त्यसो भए त उहाँ क्रिस्चियन हुन्थ्यो भने त त्यहाँ त बनाउनु दिनुहुन्थ्यो होला नि त अनि यो त त्यो साथीले यति त बुझ्नु पऱ्यो नि त सायदै चाहिँ नेपालभरि नै मलाई लाग्छ कि चर्च चाहिँ नै लाई डिसमेन्टल गर्न चर्चलाई बनाउन नदिन भएको बनाउँदै गरेको संरचना भत्काउनमा त हर्क साम्पाङ चाहिँ उहाँ पहिलो मेयर होला त्यसो कसरी क्रिस्चियन भयो त कसरी पाप्र भयो कसरी हाम्रो पक्ष लिनुभयो त होइन उहाँले त भनिराख्नु भएको छ त म मेरो आस्थाको दृष्टिकोणले म प्रकृति पूजक हुँ म किराँत धर्म मान्ने व्यक्ति हुँ म कसैको म क्रिस्चियन पनि होइन म हिन्दू पनि होइन तर म आस्थाको दृष्टिकोणले म चाहिँ प्रकृति पूजक हुँ म किराँत धर्म मान्ने व्यक्ति भनेर प्रश्न पनि राख्नु भएको सत्य नै त्यही हो सत्य नै त्यही हो सबै कार्यक्रममा सहभागी हुनुभएको छ बौद्ध मार्गको कार्यक्रममा सबै उहाँले कार्यक्रममा होइन मस्जिदको मस्जिदमा जानुहुन्छ जानुभएको छ गुम्बामा जानुहुन्छ सबैतिर जान्छ त्यहाँ त हिन्दूको पनि के अरे उसमा गएर त त्यहाँ शिलान्यास कतिवटा कार्यक्रममा भाग लिनुभएको छ त त्यो त उहाँहरूले त त्यो त वास्तवमा हामीलाई चाहिँ के अरे टेकेर खास चाहिँ लडाइँ चाहिँ उहाँहरूको मेयरसँग पनि हो किनभने मेयरले जुन काम गरेको छ होइन हो म सहमत हुँला कतिवटा कुराहरूमा होइन सहमत हुँला नहुँला तर दुईवटा कुरा त उहाँहरूले उहाँसँग छ एउटा कुरा चाहिँ उहाँ इमान्दार हुनुहुन्छ आर्थिक कुरामा भ्रष्टाचार उहाँले गर्नुहुन्न दोस्रो कुरो भनेको उहाँ परिश्रमी हुनुहुन्छ र सबै जनताहरूलाई चाहिँ परिचालन गर्नु परिश्रम गरेर एउटा श्रम संस्कृति श्रम संस्कृति तपाईँको शनिबार त कसले कुन चाहिँ मेयरले नेपालभरिको मेयरले विश्वको मेयरले नै के अरे हप्तामा जाने तपाईँको 5,000, 2,000, 3,000, 1,000 सब मानिसहरूलाई लिएर गएर कसले काम गरेर लु विश्वभरिकै छ करिब चार दशकको इतिहास होइन त पाइ नपाएको उहाँ के अरे मेयर भइसके पछाडि श्रमदान गरेर अहिले कतिवटा कुराहरूमा उहाँसँग चाहिँ सहमत होला नहोला तर राम्रो कामको त प्रशंसा गर्नु पर्यो नि त होइन उहाँले जुन काम राम्रो गर्नुभएको छ त्यसलाई राम्रो भन्नु पर्यो होइन अनि उहाँ मेयर त धरानको हो नि हाम्रो मेयर हो नि हाम्रो मेयरलाई धरानको मेयरलाई बाहिरबाट आएर चाहिँ त्यो गर्नुको निम्ति धरानेहरूले सहन छ यो पनि त विचार गर्नु पर्यो नि धरानकै साथीहरूले त्यही घटनालाई लिएर उनले यो फन्ड एक खालको यो यो के भन्छ स्टन्टबाजी गर्नको निम्ति उनी बाह्रबाट त्यहाँ पुगे होइन धरानमा गएर त्यो अभिव्यक्ति दिए साथीहरूले लिएर पुरै उसलाई बोलाएर लिएर गए अनि धरानमा बस्ने साथीहरू धरानमै क
एउटा कर्मभूमि बनाउने साथीहरूले यो सोच्नुपर्छ कि पर्दैन कि धरानेहरूलाई धरानको बेजत गर्नको निम्ति धरानबाट बाहिर कुनै विवादास्पद धर्मगुरु लिएर गएर उहाँको अभिष्ट के हो राम्राहरू थिएनन् त थिएन त यहाँ गुरुहरू विश्व हिन्दू परिषदका साथीहरू थियो विश्व राष्ट्रिय हिन्दू परिषदका साथीहरू थिए दामोदर गौतम दामोदर गौतम जस्तो चाहिँ एउटा विद्वान पण्डित हुनुहुन्थ्यो होइन उहाँहरूलाई लिएर गएको भए त झन्झारी यो ल्यान्डिङ हुन्थ्यो नि त राम्रा छैनन् त यी हिन्दू धर्ममा गुरुहरू राम्रा गुरुहरू खोइ त्यसो भए श्रीनिवास आचार्यलाई प्रयोग गरिएको थियो प्रयोग ऊ आफै हुने पनि हो हेर्नुहोस् अन्त उनको त्यो उनको नेचर नै त्यही हो अपराधिक उसले चाहिँ धार्मिक वितण्डा मचाउने अदालतले नै त्यो प्रमाणित गरिसकेको होइन धार्मिक वितण्डा मचाउने देशलाई चाहिँ एउटा अनियन्त्रित उसमा लिएर जाने र मरिसकेको होइन मरिसकेको पञ्चायतको भूतलाई फेरि जगाउने यिनीहरूको अभिष्ट हो मैले यति त यहाँ भन्नै पर्छ यो घटनालाई लिएर केही रिसर्च गर्दाखेरि चाहिँ अन्तत यो धरान 14 निर्माण भएका मन्दिर र चर्च त्यहाँका धर्मगुरुहरू एक आपसमा मिलिसके उहाँहरू पहिलेदेखि नै मिलेर बसिराख्नु भएको छ एक खालको धार्मिक सहिष्णुताको उहाँहरूले राम्रो उदाहरण प्रस्तुत गर्नुभएको छ नेपालमा हजुर सम्भव त होइन त अहिलेसम्म यसरी यस्तो खालको मन्दिर र चर्चको विषय लिएर सँगै निर्माण भयो भने त यो खालको विवाद भएको सम्भव त छैन जस्तो लाग्छ नेपालको परिवेशमा हेर्ने हो भने तर एउटा उदाहरणीय काम पनि उदाहरण पनि उहाँहरूले देखाउनु भयो नि त धर्म हिन्दूको धर्मगुरु र चर्चको धर्मगुरु मिलेर बसेका एक आपसमा देखाइदिनु भयो त त्यही विषयलाई लिएर राजनीतिकरण गरियो त्यो चाहिँ त्यहाँ दुईवटा चर्चको कुरा होइन तर यहाँ विशेष गरी अरू केही शक्ति पछाडि कुनै एउटा शक्तिको हात छ जसले गर्दा यो राजनीतिकरण भइराखेका छन् भनेर भन्नुमा के अरे सुन्नमा पाइयो आज हो त्यही नै हो आज चाहिँ आज म यहाँ चाहिँ नि आउँदाखेरि उहाँ इलाका प्रशासनको हाकिम अनुज घिमिरे उहाँले मलाई फोन कल गर्नुभयो उहाँले के भन्नुभयो भनेदेखि अब यो चाहिँ तपाईँहरूले सङ्गति सञ्चालन चाहिँ बन्द गर्नु पऱ्यो भन्नुभयो मैले भने संवैधानिक अधिकार संविधानले दिएको छ त्यस कारण यो चाहिँ हामी मान्य हुँदैन हामी माथि अन्याय नहोस् र म यही मिडिया मार्फत म सबैलाई अपिल गर्छु होइन सबै यतिखेर चाहिँ संविधानको रक्षा र नैसर्गिक मानव अधिकार को रक्षाको निम्ति हामीलाई यतिखेर चाहिँ अब मद्दतको जरुरत पर्यो सबै तहका तबकाका सञ्चारकर्मीहरू धर्मगुरुहरू राजनीतिज्ञहरू जतिजना चाहिँ हुनुहुन्छ धरानको आम नगरका दाजुभाइ दिदीबहिनीहरू र सभ्य र सुसंस्कृत भएका हिन्दू साथीहरू लगायत नेपालभरि भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले हामीमाथिको अन्याय हटोस् र यहाँहरूले न्यायको निम्ति यो जुन प्रकारको अहिले फेरि गृह प्रशासनद्वारा चाहिँ हामीलाई गैर संवैधानिक जुन प्रकारको उहाँहरूले आदेश आएको छ मौखिक आदेश आएको छ यसको एउटा यो गैर संवैधानिक कुराहरूलाई चाहिँ यो हट्नपर्छ यो गैर संवैधानिक गैर संवैधानिकको गैर कानुनी कुरा त हामी कुनै हालतले मान्दैनौँ संविधान संविधानको सर्वोच्चता खै गृह प्रशासनले संविधानको सुरक्षाको निम्ति त गृह प्रशासनले त्यो काम गर्ने हो नि त चाहे त्यो इलाका प्रशासन होस् या इलाका प्रहरी कार्यालय होस् प्रहरी र प्रशासनका संयन्त्रहरू होइन उहाँहरूले त जति पनि यो कर्मचारीहरू हुन्छ उहाँहरूले त संवैधानिक सर्वोच्चता स्थापित गर्ने हो नि त त्यसको निम्ति हो नि त विङ्सहरू होइन र त्यस कारण म यहाँ अपिल गर्छु यही सञ्चार माध्यमबाट अपिल गर्छु यहाँ जति पनि मन्त्री प्रधानमन्त्रीदेखि राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्री सबै मन्त्रीगणहरू र गृह प्रशासन सम्पूर्ण न्यायपालिका कार्यपालिका र व्यवस्थापिकाका सम्पूर्ण जनप्रतिनिधि लगायत सम्पूर्ण कर्मचारीहरू देशका असल नागरिकहरूलाई म यही अनुरोध गर्छु संविधानभन्दा माथि कोही छैन संविधान प्रदत्त अधिकार प्रत्यायोजन संविधानले गरेछ संविधानले दिएको अधिकार अनुसार हामीले त्यहाँ सङ्गति त्यहाँ प्रार्थना गर्न पाऊँ यति नै हो हाम्रो कुरा तर यो विषयलाई लिएर जसरी अब अहिले यो राजनीतिक मुद्दा बनाइएको छ केही धर्मगुरुहरूले पनि अभिव्यक्ति दिइराख्नु भएको छ तर क्रिस्चियन समुदायका केही अन्य यो विशेष गरी मूलधारका चर्चहरूले मूलधार जसले अब राष्ट्रिय नेतृत्व राष्ट्रिय रूपमा लिडिङ संस्थाहरू छन् उनीहरू त्यति बोलेको देखिन्न हुन त तपाईँ आफै पनि एनसिएफ नेपालको केन्द्रीय सदस्य हजुर आज तपाईँ आफै पनि धरानवासी हुनुहुन्छ यही वार्ता समितिको संयोजक के अरे प्रवक्ता पनि सत्तामा हुनुहुन्छ
आजसम्म हामीले के भनेको थियौँ भन्दाखेरि हामीले यो धरानको केस हो, हामी आफै मिलाउन सक्षम छौँ. तर यो यति उहाँले अतिरञ्जित बनाउनु भयो कि आज म यहाँबाट अपिल गर्छु, होइन, हाम्रा इसाई सङ्घ संस्था, हाम्रा इसाई आबद्ध सञ्चार संस्थाहरू लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई प्रार्थनासहित यहाँले जे जे सहायता गर्न सक्नुहुन्छ अब सहायताको आवश्यकता आजदेखि पऱ्यो. किनकि आज कस्तो खालको सहयोग अपेक्षा गर्नु भएको? सबै खाले सहयोग, बोलिदिने कुरा, कूटनीतिक अब मन्त्री तपाईँ आज मात्रै भन्नुभयो नि त, होइन, यो आज बेलुकी हामी यो रेकर्ड गराउँदैछौँ तपाईँसँग. हजुर, केही समय अगाडि मात्रै अन्तर्वार्ता हुनुभन्दा अगाडि तपाईँले त्यहाँको प्रहरीले फोन गर्नु हो, त्यहाँका प्रशासन पाउनुहुन्न, इलाका संरचना नै बताउनु पर्छ भन्ने खालको अभिव्यक्ति दिनुभयो उहाँ. उहाँको सोचाइ लगभग त्यही नै हो, तर उहाँले त्यसो भत्काउनु पर्छ भन्ने तरिका कुरा गर्नु भएन. तर तपाईँहरूले संगति सञ्चालन गर्न पाउनु, त्यसो भए त्यो म भवन के को निम्ति त अनि त्यसको बनाइएको के को निम्ति बनाइएको सङ्गति गर्नको निम्ति हामीले कुन धर्मको विरोध गरेका छौँ? गरेका छैनौँ. हामी हाम्रो ईश्वर प्रभु येशू ख्रीष्टको सङ्गति गर्छौँ, प्रार्थना गर्छौँ. प्रार्थना त देशभरिको निम्ति हुन्छ, मैले अघि पनि त्यही भने, देशभरि तपाईँहरूको निम्ति प्रार्थना हुन्छ. अनि जुन कुरा आइसकेपछि चाहिँ मलाई माथिबाटको आदेश भनेर भन्नु भएपछि त यो कुरा त अब त के अरे हाम्रो भन्दा हामीभन्दा बाहिर गयो भन्ने अहिलेसम्म हामीले नै अनुरोध गरेको, हाम्रा कुनै पनि त्यस्ता विङ्सहरूले न. त म आज चाहिँ सबैलाई यही अनुरोध गर्छु, जसको जहाँ जहाँ च्यानल छ, यो अब चाहिँ हाम्रो पनि आस्थाको कुरा, हाम्रो मानव अधिकारको कुरो, संविधानको कुरा. संविधानमाथि नै हस्तक्षेप हुँदैछ, कानुनमाथि हस्तक्षेप हुँदैछ, मानव अधिकारमाथि हस्तक्षेप हुँदैछ, नैसर्गिक अधिकारमाथि हस्तक्षेप हुँदैछ. त्यसकारण यहाँहरू सबैको सहयोग यतिखेर चाहिन्छ. आजदेखि मैले सहयोगको अपिल यहाँ सबैलाई गरेँ. संविधान त देश धर्म निरपेक्ष हो. संविधानको धारा 26 अघि यहाँले कोट गर्नुभयो कि 1, 2, 3 उपधारामा धर्म मान्न पाउने, हजुर, प्रत्येक नागरिकलाई धर्म मान्न पाउने, छाड्न पाउने, संरक्षण गर्न पाउने र बदल्न पाउने, हजुर, त्यो स्वतन्त्रता छ. तर जबरजस्त बलजफ्ती होइन. त्यस सम्बन्धी ऐन कानुनले अपराध संहितामा त्यो सम्बन्धी एउटा कानुनको दण्ड जरिमानाको त्यस्तो अवस्थामा व्यवस्था गरिएको छ. अनि नेपालको इतिहासमा 50-60 मिटरको दूरीमा, 100 मिटरको दूरीमा यही मन्दिर हुनु, त्यहीँ चर्च हुनु, त्यहाँ मस्जिद हुनु, त्यहाँ गुम्बा हुनु, यो त नौलो कुरा त होइन नि त नेपालको परिप्रेक्ष्य. यही त सहिष्णुता हो. कसरी यो विषयको समस्या भयो? त्यो त राजनीतिको समस्या हो, यो धार्मिक समस्या. नौलो कुरा त होइन. काठमाडौँमा हेर्नुभयो भने यही मस्जिद छ, त्यहीँ चर्च छ, त्यहीँ काठमाडौँमै भयो, ती धादिङमा भयो, ती तपाईँको हरेक जिल्लाहरूमा भएछ. यो कसरी समस्या हुन भयो त्यसो भए? त्यही उहाँको धरान 14 अरू चर्चहरू कहीँ पनि छैन, पहिलो चर्च होइन. त्यहाँ धेरै 50 घर विश्वासीहरू छन्, 50 घर क्रिस्चियनहरू छन्. भनेको 50 घर त्यहाँ भएका नेपाली क्रिस्चियन हो, तिनीहरू नेपाली जनता हुन्, नेपाली नागरिक हुन्. उनीहरूले संविधान त पाउने, जुन संविधान त आफ्नो धर्म मान्न पाउने, आस्थाको अभ्यास गर्न पाउने अधिकारबाट उनीहरू वञ्चित हुने भएको छ. हो, त्यो पनि 14 वडाको वडावासी हो, त्यहीँकै 14 वडाको वडावासी हो. त्यो त अन्याय भएन. अनि त्यो त 14 वडाको वडाध्यक्षले पनि आफ्नो चाहिँ 50 घर परिवारको चाहिँ हक र अधिकारको निम्ति, अल्पसङ्ख्यकहरूको हक अधिकारको निम्ति त उहाँले पनि त त्यो कुरालाई त मानिलिनुपर्ने हो. हामीले त गएर भनेछौँ यो चाहिँ 14 जनताहरू हुन्, हामी 14 जनता हौँ. मैले भने मेरो पनि घर छ, 50 घर छ, हामीले डाटा निकालेछौँ. यो नितान्त उहाँहरूले चाहिँ खास एकदमै भन्ने हो भने खास राजनीतिकमा पनि तपाईँको चाहिँ नि अब मेयर हर्क साम्पाङको लक्षित देखियो हेर्दाखेरि अहिले चाहिँ. त्यस कारण मेयर होला, कसैलाई मन पर्ला नपर्ला, राजनीतिक रूपमा वा उहाँको अभिव्यक्तिहरू मन पर्ला, उहाँको कार्य सम्पादनप्रति त आलोचना त भइराखेको छ. तर समग्रमा हेर्दाखेरि त्यो धरानवासीको नगर प्रमुख हुनुहुन्छ उहाँ, तर उहाँको कार्य सम्पादन, उहाँको जुन एउटा लोकप्रियता बढिराखेको छ, उहाँको जुन एउटा परिणाममुखी काम गरिराख्नु भएको छ, त्यसले गर्दा त नेपालमै भएका 3 करोड जनताको निम्ति त उहाँ एउटा नमुना योग्य एउटा नगर प्रमुखको रूपमा उहाँले आफूलाई स्थापित गरिसक्नु भएको छ त, होइन? किन उहाँको यति आलोचना हुनु पर्यो? नेपालमा मात्रै होइन, संसारभरि उहाँको ख्याति संसारभरि. अस्ति तपाईँको यता उसले अब बालेन साह होइन, हर्क साम्पाङ भयो, यो दुईजना त नेपालको निम्ति
होइन उनीहरूलाई खास पहिलो कुरा भनेको एउटा लिडरमा हुनुपर्ने नेपाल जस्तो देशको निम्ति भने इमान्दारी त हो क्या, भ्रष्टाचार गर्दैन नि त. यो त सबभन्दा अहिले त मेन ऊ भने होला नि त, बोलीको चाहिँ नराम्रो होला, खस्रो होला वा के होला, होइन अब उसले उहाँले बोल्दाखेरि कसैलाई मन पर्ला नपर्ला त्यो त सेकेन्डरी कुरा हो नि त. तर उहाँले जे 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 हामीलाई चाहिएको हो त्यो त इमान्दार नेता चाहिएको हो नि त, यो देशलाई परिश्रम गर्ने नेता चाहिएको हो नि त, जनताको जे माग छ त्यसलाई सम्बोधन गर्ने हो नि त. धरानमा चार महिना पानीको हाहाकार हुन्छ, उहाँले भन्नुभएको छ पानीको राजनीति म समाप्त गर्छु. अहिलेसम्म पानीले नै राजनीति गर्दै आएछ, त्यो राजनीति चाहिँ म मेरो पालो म सिध्याउँछु भनेर छ. सफल हुनु नहुनु उहाँको कुरा हो, तर उहाँले त गर्दै त हुनुहुन्छ होइन. अहिले अब 42 किलोमिटरदेखि ल्याउनु भयो, कतिलाई मन पर्ला नपर्ला होइन, त्यहीँनिर भएकोहरूलाई म्यानेजमेन गर्नुभएको छ होइन, साराहरूलाई आफै पनि श्रमदानमा गरिरहनु भएको छ. अहिले अब बिरुवा वृक्षारोपणमा झन्डै 25 करोड चाहिँ लगाउँछु भनेर म 5 करोड लगाएर देखाऊ भनेछ अरूलाई होइन. अब त्यो चाहिँ नि उहाँले लगाइरहनु भएको छ, त्यो जति पनि तपाईँले देख्नुभएको छ उत्तरतिर साइडको जति पनि जलाधार क्षेत्रमा उहाँहरूले लगाइरहनु भएको छ होइन. त्यहीँ पनि अब अहिले त एक वर्ष अगाडिदेखि गर्नुभयो त अहिले त त्यहाँ त हरियाली भयो होइन. कतिवटा कुराहरू उहाँहरूको एकदमै सराहनीय काम छ होइन. र हो ठिक छ, कुनै राजनीतिक पार्टीको होस् जेसुकै होस् तर मेयर त हो त धरानको अभिभावक, बाहिरकोले आएर चाहिँ जे पाए त्यही बोल्नु त पाउँदैन होला नि त, त्यति त धरानेहरू त सचेत छन् नि. यो विषयमा मेयर हर्क सम्पाङमाथि जुन खालको अहिले यो श्रीनिवास जस्ता व्यक्तिहरू जो धर्मगुरुको खोल अडेका छन् त्यस्तै पृष्ठभूमिका व्यक्तिहरूले उहाँमाथि अपभाव बोलिराखेका छन्, उहाँको आलोचना गरिराख्नु भएको छ, त्यसको संरक्षणको लागि त धरानवासीहरू पनि उठ्नु पऱ्यो नि त होइन. त्यो उठिरहेछन् तपाईँले हेर्नु भनेदेखि, तपाईँ त्यही हेर्नु भने उनीहरूले जो जो हिन्दू धर्मगुरु पनि उठिराख्नु भएको छ, उहाँले हिन्दू धर्मगुरुले उहाँकै पक्षमा बोल्नु भएको छ. हिन्दू धर्मगुरुहरू जो असल छन्, जो पक्का धर्म मान्नेहरू छन्, जो धर्म भिरु छन् उनीहरूले यो यसो चाहिँ गरेको. धर्म भिरु र धार्मिक व्यक्ति चाहिँ धर्मको फरक हो. त्यहाँ धर्म भिरुहरूले उदण्ड मचाएको, धार्मिक अभियन्ताहरूले त राम्रो बोलेछ नि. तपाईँले त्यहाँ हेर्नुहोस् हिन्दू धर्मकै विद्वान पण्डित राम्रा मानिसहरू छन्, डाक्टर राजेन्द्र शर्मा जस्तो 14 स्थानीय व्यक्ति हुनुहुन्छ, बासी हुनुहुन्छ, महेन्द्र बहुमुखी क्याम्पसको लेक्चरर व्यक्ति होइन, उहाँले त राम्रो दिइरहनु भएको छ. तर कतिपय विदेशमा भएका नेपालीहरूले पनि हामी धरानका होइनौँ तर हामी हर्क साम्पाङलाई यस्तो उहाँमाथि यस्तो आलोचना गरेको, उहाँको टिक्का टिप्पणी गरेको हामीलाई हामी सहन सक्दैनौँ है, भोलि हामी त्यहीँ आएर पनि हामी प्रहार गर्न सक्छौँ भनेर उहाँहरूले सोसियल मिडिया मार्फत पनि हजुर उहाँहरूले भन्नुभएको छ. अब साथीहरूले के बुझेनन् भने यो अस्ट्रेलियाको आदिवासीहरूले एउटा हतियार चलाउँछन् त्यसलाई बुमराङ भन्छ क्या. बुमराङ भनेको चाहिँ त्यो फर्केर आफै कहाँ आउँछ. यो अहिले जति पनि उहाँले फन्डा मचाउनु भयो नगर प्रमुखको विरुद्धमा, त्यो बुमराङ भयो, ट्रोल भयो. साथीहरू तपाईँ बुझ्नुहुन्छ नि फेसबुक ट्रोल भयो होइन, उहाँ चाहिँ बुमराङ भयो त्यो फर्क्यो. अब उहाँलाई के लाग्यो भन्दाखेरि उहाँहरूले अब प्रयोग गर्ने भनेको चाहिँ के हो लाग्छ भन्दाखेरि, हिन्दू चाहिँ त्यो ह्याङ ओभर भएका, मतलब ह्याङ बाँकी रहेका होइन, त्यो बाँकी रहेकाहरू चाहिँ अब चलाउने भनेको उहाँहरूले चाहिँ श्रीनिवास जस्ता व्यक्ति श्रीनिवासहरू चलाउनु भयो, अब चलाउने खोज्ने भनेको चाहिँ प्रहरी प्रशासनहरूलाई हो. त्यस कारण आज जुन अब यस पछाडि अब सेफ ल्यान्डिङको बाटो के हुनसक्छ, सेफ ल्यान्डिङको बाटो हामीले के भन्छौँ, चर्चहरूको दायित्व के, लिडिङ संस्थाहरूको दायित्व के, र हिन्दू धर्मावलम्बीहरू र राज्यको के दायित्व. हामीले के भनेछौँ भन्दाखेरि हामीले चाहिँ त्यहाँनिर प्रार्थना गर्न स्वतन्त्रतापूर्वक पाऊँ एक, त्यसमा चाहिँ टाइमिङ ल त्यो अगाडि छ भनेदेखि अगाडिको मन्दिरलाई हामीले कुनै त्यस्तो अप्ठ्यारो पर्ने खालको कुनै प्रकारको त्यो छ. नम्बर दुई ल ठिक छ, विजयपुर क्षेत्रभरि होइन, त्यहाँनिर जुन जुन मन्दिर छ मन्दिरको 200-300 मिटरको वरपर चर्च बनाउन नपाउने भन्न त सक्यो, त्यो अन्डरस्ट्यान्डिङ गर्न सक्यो. तर त्यहाँ चर्चै नबना भने त त्यो कानुनी भयो नि त, अनि कानुनले संविधानलाई त त्यो त हामी मान्छौँ, सदुपयोग गर्न पाउनु पऱ्यो. त्यो कुरामा टेकेर अरू व्यवस्थापनहरूमा हामी मान्छौँ. त्यस कारण यतिखेर सबै प्रहरी प्रशासनहरू लगायत सबैले यो कुरालाई बुझिदिनु पऱ्यो
होइन हामी अन्यायमा परेका छौँ, हामीले कसैको विरोध गरेका छैनौँ, कसैको धर्म नष्ट गर्नको निम्ति चाहिँ हामी आएका होइनौँ, र ख्रिस्ट येशूलाई विश्वास गर्नु भनेको धर्म परिवर्तन पनि होइन, यो जीवन परिवर्तन हो, र हामी कसैको धर्म मास्न आएको होइन, धार्मिकता स्थापित गर्नको लागि आएको, यो कुरा चाहिँ बुझ्नु पर्यो। धार्मिक सहिष्णुता धार्मिक दिनु भएन, दिनु भएन, अहिलेसम्म नेपालको इतिहासमा त्यस्तो भएको छैन, छैन छैन, सबै धर्मावलम्बीहरू मिलेर मिलेर बद्ध धरान त झन्सार तिमीहरू, संविधान त बहुधार्मिक बहुभाषिक बहुजाति बहुसांस्कृतिक विविधता युक्त विशेष विशेषताहरूले भरिएको सयौँ थुङका फुलका के हो त, त्यो त बुझ्नु पर्यो, त्यो त जो चाहिँ व्यवस्थापिकाले कानुन बनाउनेहरूले पनि बुझ्नु पर्यो, जो जसले कानुन बनाएको छ त्यो खबरदारी गर्नु पर्यो नि त, यहाँ संविधान मिचिँदैछ है, हामीले बनाएको संविधानको बर्खेलाप हुँदैछ भनेर जति पनि सभासदहरू हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, प्रधानमन्त्री कार्यपालिकामा रहनुहुने त्यो सर्वोच्चतालाई कुनै संसदले यो पक्षमा विपक्षमा कोही पनि बोल्नु भएको छैन, फेरि त्यही बोल्नु भएको छैन, विडम्बना हो, त्यही सभा संसदले बनाएको संविधान होइन, त्यो संविधान हामीले बनाएको संविधान आज मिचिँदैछ धरानमा, संविधान प्रदत्त अधिकार चाहिँ नि मिचिँदैछ धरानमा, त्यस कारण त मिच्नु दिनु हुँदैन भनेर त बोल्न पर्यो। क्रिस्चियनहरूको मत लिएर उनीहरू संसदमा पुगे पुगे संसदमा गइसके पछाडि सत्तामा पुगिसके पछाडि हामी तपाईँहरूको पक्षमा बोल्छौँ, तपाईँहरूको धार्मिक स्वतन्त्रतालाई हामी ग्यारेन्टी गर्छौँ संविधान त हजुर भनेर उनीहरूले आश्वस्त पारेका हुन् नि त, हो गाउँ गाउँमा त्यही कारण हामी सोझो भयौँ, सिधा भयौँ, हामी क्रिस्चियनहरू सोझो सिधा कति सोझो भइरहने, अब यो समय आएन देशको नीति निर्माण तहमा तपाईँहरू नि पुग्ने, हरेक चिजको समय छ, बाइबलले भन्छ होइन, पृथ्वी मुनि हरेक चिजको चाहिँ नि पृथ्वीमा स्वर्ग मुनि पृथ्वीमा हरेक चिजको समय छ, समय आउला, समयले त्यस्ता एउटा ऐतिहासिक पुरुष हाम्रो बिच पनि खडा गर्ला, अहिलेलाई हामी यति नै आशा गरौँ, प्रार्थना गरौँ। धन्यवाद समय संवादको लागि, यहाँहरूलाई धार्मिक सहिष्णुता कुनै पनि किसिमले नखलबलियोस्, हजुर मन्दिर चर्चको विवाद विषयलाई लिएर जुन खालको विवाद अहिले सतहमा आइराखेको छ, सामाजिक सञ्जालमा देश विदेशमा यसको चर्चा परिचर्चा र आलोचना समालोचना भइराखेको छ, यसको सेफ ल्यान्डिङ होस् हामी यही कामना गर्छौँ। हुन्छ धन्यवाद, र हाम्रो तर्फबाट धार्मिक सहिष्णुता सद्भाव खलल हुने कुनै कार्य क्रियाकलाप गरेका छैनौँ, र हामी यही भन्छौँ कि धार्मिक स्वतन्त्रता छ, र स्वतन्त्रतापूर्वक प्रार्थना गर्न र सङ्गति गर्नको निम्ति त्यो बनिएको चर्च चाहिँ नि स्थानान्तर नहोस् र त्यही मण्डलीमा सेवा सङ्गति गर्न पाऊँ, र यहाँहरू सबैको प्रार्थना सहयोगको अपेक्षा गर्छु, धन्यवाद।